नमस्कार, नेपाल टाइम्स को मर्निंग न्यूज बुलेटिन में यहाँहरुलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आज बिहानसम्म का ताजा खबरहरु। इजरायल में रहकर नेपाली को उद्धार का लागि नेपाल वायु सेवा निगम को जहाज भोलि बिहान को 2:30 बजे त्यसतर्फ जाँदै 10 नेपाली को शव इजरायलले हस्तांतरण गरेपछि मात्र ल्याउने। जहाजले 250 नेपालीलाई ल्याउने। विद्यार्थी लिन परराष्ट्र मंत्री साउदा आफै जाने। इजरायल को जोखिमयुक्त क्षेत्र का 127 जना विद्यार्थी को उद्धार भएको त्यहाँ रहेको नेपाली दूतावास को जानकारी। घाइते भएका 4 जना को उपचार जारी। अनलाइन रजिस्ट्रेशन में अहिलेसम्म 350 भन्दा धेरैले विवरण भरे। आक्रमण में परेर सम्पर्कविहीन भएका कञ्चनपुर महेन्द्रनगर का विपिन जोशी को खोजी जारी। अस्पतालहरुमा खोजी गर्दा विपिन फेला नपरेका र खोजीका लागि इजरायली प्रहरीको सहयोग मागिएको दूतावास को जानकारी। इजरायल में हमास समूह को आक्रमण में परी ज्यान गुमाएका धनुषा लक्ष्मीनिया गाउँपालिका 4 सपहीका 22 वर्षीय आनन्द शाहको परिवारलाई मधेश प्रदेश सरकारले 5,00,000 दिने। आक्रमण में परी ज्यान गुमाएका 10 नेपाली युवाप्रति श्रद्धांजलि व्यक्त। इजरायल में मृत्यु भएका विद्यार्थीका परिवारलाई कर्णाली प्रदेश सरकारले राहत स्वरूप 3,00,000 रुपैयाँ दिने घोषणा। यो वर्ष प्राकृतिक प्रकोपबाट बालीनाली तथा पशुपक्षीहरूमा भएको क्षति बापत कृषकलाई राहत प्रदान गर्न 6 करोड मन्त्री परिषदबाट स्वीकृत। इजरायलबाट घर फर्किन चाहने नागरिकहरूलाई स्वदेश फर्काउन प्रभावकारी पहल गर्न सरकारलाई मानवाधिकार आयोगको आग्रह। नेपालीहरूको शव यथाशीघ्र ल्याउन, घाइतेहरूको स्वास्थ्योपचार गर्न, बेपत्ता नेपालीहरूको खोजी गर्न, अप्ठ्यारोमा परेकाहरूको उद्धार एवं स्थानान्तरण, पीडित एवं परिवारलाई राहतको व्यवस्था गर्न पनि आग्रह। अख्तियारले भ्रष्टाचारीलाई कारवाही गर्छ भन्ने विश्वास आम मानिसलाई नरहेको राष्ट्रपा सभापति रवि लामिछानेको तर्क। अख्तियारले दायर गरेको मुद्दाको संख्या निरन्तर घटेको र दोषी ठहर हुने प्रतिशत निकै कम रहेको तथ्याङ्क प्रस्तुत। मन्त्री परिषदका निर्णय पनि अख्तियारले हेर्न पाउनुपर्ने माग। कांग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर आफूलाई मुख्यमन्त्रीको उम्मेद्वार बनाउन कांग्रेस कोशी प्रदेश सांसद भीम पराजुलीको माग। संसदीय दलको नेताको विकल्प खोज्नु परे दलको तर्फबाट आफूलाई उम्मेद्वार बनाउन आग्रह। कोशी प्रदेशमा नयाँ सरकार गठनबारे निर्णय लिन राप्रपाले शुक्रबार बिहान पदाधिकारी बैठक बोलायो। प्रदेशमा माओवादी केन्द्र संसदीय दलका नेता इन्द्र आङ्गोलाई मुख्यमन्त्री बनाउन सत्तारूढ गठबन्धनका शीर्ष नेताहरू सहमत। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतको गरे आलोचना। नेपालमा डाक्टर र नर्सिङ पढ्न पाएनन्, विदेश जानु पर्यो भन्ने मन्त्रीको अभिव्यक्ति र क्रियाकलाप गैरजिम्मेवार भएको भन्दै सच्याउन आग्रह। धावन मार्गमा अनधिकृत व्यक्तिहरू प्रवेश गरेको भन्दै सुरक्षा निकायलाई पत्र लेख्न लागेको जनकपुर धाम विमानस्थलका प्रमुख भीमदत्त पन्तको भनाई। भीआईपी कक्ष र धावन मार्ग बाहिरै 5 जना मात्र जान पाउने नियम भए पनि नेता कार्यकर्ताले नियम मिच्ने गरेको गुनासो। जर्मनीका नागरिक सरह सेवा सुविधा पाउने गरी नेपालबाट प्रशिक्षार्थी श्रमिक लैजाने विषयमा नेपाल र जर्मनी सरकारबीच द्विपक्षीय श्रम समझदारीमा हस्ताक्षर। जर्मनीमा श्रम स्वीकृति नभई अनलाइन प्रणालीबाट आवेदन माग गरेर 1 वर्षीय प्रशिक्षार्थीका रूपमा जान सक्ने। 4 महिनासम्म पनि नेपाल र भारतबीच पञ्चेश्वर बहुउद्देश्यीय आयोजनाको डिपिआरमा सहमति जुट्न सकेन। बैठकले छिटै अर्को बैठक बसेर बाँकी विषयमा सहमति जुटाउने विषय गरे पनि बैठक कहिले बस्छ भन्ने छैन यकिन। खराब मौसमका कारण 5 दिनदेखि लुक्लामा हवाई उडान नहुँदा विदेशी पर्यटक मन्थलीमै रोकिए। शनिबारदेखि बुधबारसम्म करिब 200 भन्दा बढी उडान स्थगित। केही कम्पनीले हेलिकप्टर मार्फत पर्यटक ओसार पसार गर्दै। बाढीले सभा खोला लोहाकोट बिजुवा पानी सामुदायिक लिफ्ट खानेपानी आयोजना बगाएपछि 118 घर परिवार पानीको समस्यामा। आयोजना स्थलसँगै यहाँको संरचना बाढीले पुरेका कारण अहिले त्यसलाई खोतलेर आवश्यक मर्मतको काम गर्दै। दाङका किसानले लगाएको धानमा कालोपोको रोग देखा पर्यो। हाइब्रिड US 312 जातको धान लगाएका सबै किसानको बालीमा कालोपोको रोग देखा परेपछि उत्पादन घट्ने भन्दै किसान चिन्तित। केही दिन अघि सरकारले चिनीको अभाव नहुने दावी गरे पनि बजारमा चिनीको अभाव भएको उपभोक्ताको गुनासो। कृत्रिम अभाव गरेर चिनीको मूल्य बढाउनेलाई कारवाही गर्न बजार अनुगमन भइरहेको र थप चिनी आयातका लागि प्रक्रिया अगाडि बढिसकेको वाणिज्य विभागको दावी। सहकारी विभागको अनुरोधमा 50 करोड भन्दा धेरै शेयर पुँजी भएको र सोही रकम बराबरको कारोबार गर्ने सहकारीहरूको नियमन अब राष्ट्र ब्याङ्कले समेत गर्ने। अब हाल कार्यान्वयनमा रहेको सहकारी ऐन अनुसार नै व्यक्तिगत निक्षेपको सीमा सहकारी संस्थाको विनियममा तोकिए अनुसार नै हुने। सन् 2026 अमेरिका मेक्सिको र क्यानाडामा हुने फिफा विश्वकपको एसिया छनौट बिहिबारबाट सुरु हुँदै एसिया छनौटको पहिलो चरणमा वरियताको पुछारमा रहेका 20 टिम बीच प्रतिस्पर्धा हुँदै नेपालले पहिलो चरणमा बिहिबार लाओसँग खेल्दै 2 नयाँ खेलाडीलाई समेट्दै फिफा विश्वकप 2026 को पहिलो चरणको छनौटका लागि नेपालले आज लाओसँग खेल्दै हिमालयन शेर्पा क्लबका डिफेन्डर अमृत श्रेष्ठ र न्युरो टिमका फरवार्ड सञ्जीव विष्ट पहिलो पटक राष्ट्रिय टोलीमा जित निकाल्ने नेपालको लक्ष्य। एसएससी अन्डर-19 प्रिमियर कप बिहिबारदेखि मलेसियामा सुरु हुँदै अन्डर-19 विश्वकप क्रिकेट 2024 जनवरीमा श्रीलङ्कामा हुने। नेपालले पनि उक्त विश्वकप खेल्ने। विश्वकपमा नेपालको समूहमा पाकिस्तान, न्युजिल्यान्ड र अफगानिस्तान। अमेरिकी हतियार बोकेको विमान इजरायलको एयरबेसमा अब कहिल्यै पनि युद्ध नदोहोरिने गरी हमास समूहलाई सखाप पार्न बाइडेनको आग्रह। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन आज जोर्डन र इजरायलको भ्रमणमा।
इजरायल र हमास बीचको युद्धमा इजरायलको साथ रहेको अमेरिकाको उद्घोषको आक्रमणमा 14 अमेरिकी नागरिक मारिएको स्मरण गर्दै इजरायलका लागि थप सैन्य सहयोग दिने बाइडेनको वाचा बाइडेनको सम्बोधनलाई युद्ध निम्त्याउने मेलोको रूपमा कतिपय आलोचकद्वारा चित्रण आज बिहानसम्मका प्रमुख खबरहरू अहिलेलाई यति नै दिनभरका देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद नेपाल टाइम्स हेर्दै गर्नुहोला नमस्कार